नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। कृषि तथा औद्योगिक विकासमा जोड नदिँदा मुलुकले आर्थिक विकासमा फड्को मार्न नसकेको उद्योगी व्यवसायहरूको गुनासो। एभिन्युज खबरले चितवनमा आयोजना गरेको समृद्धि सपना प्रादेशिक विकास बहस कार्यक्रममा सबै सापेक्ष आर्थिक नीति र उत्पादनमा ध्यान नदिँदा विकासको गति सुस्त भएको धारणा व्यक्त। धनगढीबाट बचाङ जाँदै गरेको बस डडेलधुरामा दुर्घटना हुँदा 5 जनाको मृत्यु, 34 यात्रु घाइते। मृत्यु हुनेमा बझाङको केदारसिंह गाउँपालिका 4 का 25 वर्षीय नरेन्द्र गुरधामी, 55 वर्षीय कल्सी देवी गुरधामी, हरुली बोहरा, तेलकोट 4 का 44 वर्षीय धनबहादुर खर्ती लगायत रहेका छन्। राष्ट्रपति विद्यादेव भण्डारी आज चीन प्रस्थान। बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई को दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने। राष्ट्रपति भण्डारी र चिनिया समक्ष सी जिङपिङ बीच 16 गते भेटवार्ता हुने कार्यक्रम। नेपाल र चीनबीच आधा दर्जन विभिन्न सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुने। आज लोकतन्त्र दिवस विविध कार्यक्रम गरी मनाइयो। प्रजातन्त्र हुँदै देश संघीय लोकतान्त्रिक गणतन्त्रको पथमा अगाडि बढ्दा सबै जनअपेक्षा भने सम्बोधन हुन सकेन। सत्य निरूपण तथा मेलमिलाप आयोगले द्वन्द्वकालीन न्याय निरूपणमा हालसम्म गरेका कामहरूको विवरण सहितको प्रतिवेदन आज सरकारलाई बुझायो। प्रतिवेदनमा सत्य निरूपण तथा मेलमिलापका लागि परेका उजुरीहरूको विवरण पनि उल्लेख। चैत मसान्तमा म्याद सकिएको आयोगमा नयाँ पदाधिकारी नियुक्तिको लागि सरकारको तयारी। राराताल क्षेत्रको विकासका लागि सरकारले सहयोग गर्ने सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाई। रारामा पर्यटन पूर्वाधार, होमस्टे र सडक निर्माणका लागि सरकारले सहयोग गर्ने। राष्ट्रिय जनता पार्टी र आजमा नेपालका नेताहरूद्वारा पार्टीको राष्ट्रिय महाधिवेशन तत्काल गर्न नेतृत्वलाई दबाव। वैशाख पहिलो हप्ता गर्ने भनिएको महाधिवेशन तयारी नपुगेको भन्दै स्थगित। काठमाडौँको मानेश्वरमा रहेको रत्नराजी माविको सञ्चालक समितिद्वारा शिक्षा नियमावली विपरीत निमित्त प्रधान अध्यापक नियुक्त गरिएको आरोप। काठमाडौँमा आन्तरिक पर्यटन मेला आयोजना हुने। वैशाख 13 र 14 गते हुने मेलामा 111 वटा स्टल रहने। काठमाडौँ उपत्यका आसपासको क्षेत्रमा आज बिहान 2 एउटा भूकम्पको धक्का महसुस, राजधानीवासी त्रसित। भूकम्पको धक्का उपत्यकाका साथै आसपासका जिल्ला नुवाकोट, काभ्रे लगायतमा समेत महसुस। दुवै भूकम्प पराकम्प भएको भूकम्प मापन केन्द्रको भनाई। नेता रामकृष्ण ताम्राकारको निधनका कारण कङ्ग्रेसले बुधबारबाट सुरु गर्ने भनेको जनजागरण अभियान 25 सय कार्यक्रम 25 वैशाखबाट देशभर एकसाथ सुरु हुने। मेरो शिक्षा मेरो अधिकार भन्ने नाराका साथ आजबाट विश्वभर शिक्षा सप्ताह मनाइयो। शिक्षा क्षेत्रमा लगानी बढाउन र सबै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउन सचेतनामूलक कार्यक्रम हुने। अन्तर्राष्ट्रिय उडानतर्फ हवाई इन्धनको मूल्य प्रति किलोमिटर 75 अमेरिकी डलरी घटाएको नेपाल आयल निगमद्वारा जानकारी। हवाई इन्धनको मूल्य प्रति किलोमिटर 1,450 अमेरिकी डलर काए। म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा अवस्थित संसारको 10,891 मिटर अग्लो हिमश्रृङ्खला अन्नपूर्ण प्रथम हिमालमा एकै दिन 31 जनाले गरे आरोहण। वर्षा र सहकालका देवताको रूपमा पूजा गरिने रातो मच्छिन्द्रनाथको रथ निर्माण कार्य जारी। वैशाख 25 गतेबाट रथ यात्रा गर्ने तयारी। नेपालबाट मलेसिया, कतार, साउदी अरब, बहराइन, ओमान लगायत मुलुकमा वैदेशिक रोजगारीका लागि जानेको संख्या अघिल्लो वर्षको तुलनामा 38% घट्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कमजोरीका कारण प्रस्थानतर्फका कफी सप र किराना पसल बन्द हुँदा 100 यात्रु मारमा। सञ्चालक सुभाष श्रेष्ठ अवैध डलरसहित पक्राउ परेपछि कफी सप र किराना पसल लामो समयदेखि बन्द। 3 वर्षअघि नेपाल, भारत, बङ्गलादेश र भुटानबीच सिधा बस सेवा सञ्चालन गर्ने सम्झौता भए पनि अझै सेवा सुरु हुन सकेन। बुधबार शेयर बजारमा नेप्से परिसूचक झन्डै 20 अङ्कले बढ्यो। बजेटको चर्चा सुरु हुँदा राम्रा विषय आउने आशामा लगानीकर्ताको विश्वास बढ्दै। झापाको दक्षिण क्षेत्रमा रहेको जलपथ जङ्गलका रैथानी हातीलाई जङ्गलभित्रै थुन्ने योजना अघि सारियो। जङ्गली हात्तीको उपद्रो नियन्त्रणका लागि सोलर प्रणालीमा आधारित विद्युतीय तारवा जडान। नारायणी अस्पतालमा क्लिया मेसिन बिग्रिएपछि बिरामीहरू मर्कामा। थाइराइड हर्मोन ट्युमर मर्क चेक जाँच गर्ने क्लिया मेसिन बिग्रेर प्रयोगशालामा थन्किएपछि सेवाग्राहीहरू समस्यामा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्ण रूपमा बनाउँदो काम तीव्र रूपमा जारी। स्तर उन्नतिको कामपछि ढाँचा फाट्ने समस्या हट्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको दावी। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालमाथि ज्यान मार्ने धम्की। युपी र उत्तराखण्डमा 2 रेल स्टेसन मास्टरलाई आतंकवादी सङ्गठनका नाममा पुग्यो पत्र। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाद्वारा देशको सुरक्षा निकायको पुनर्संरचना गर्ने घोषणा। विस्फोटनका घटनाबारे सूचना लुकाउनेमाथि पनि कारवाही गरिने। म्यानमारको कचिन राज्यस्थित बहुमूल्य ढुङ्गा खानीमा झरेको पहिरोमा पुरिएर 54 जनाको मृत्यु। मृत्यु हुने कामदार स्वे नागर क्वे काउ र म्यानमार थुराङ जेम्स कम्पनीसँग कार्यरत रहेको म्यानमारको सूचना मन्त्रालयद्वारा जानकारी।
श्रीलङ्कामा आइतबार भएको विस्फोटमा पनि मृत्यु हुने मध्ये कम्तीमा 45 जना बालबालिका रहेको संयुक्त राष्ट्रसङ्घको भनाइ। 8 राष्ट्रिय खेलकुद प्रतियोगिता आज सम्पन्न, उपराष्ट्रपति नन्दबहादुर पुनबाट प्रतियोगिताको समापन। रूपा बस्नेतको मृत्यु प्रकरणलाई लिएर मोरङको पथरीमा जारी आन्दोलन स्थगित, बस्नेतको हत्याबारे 3 दिनभित्र सत्य तथ्य पत्ता लगाउने प्रहरीको आश्वासन। जिल्ला कमिटी घोषणा, शीर्ष नेतृत्व बीचकै सहमतिमा भएको नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। राजनीतिमा पछिल्लो समय स्वार्थी र भ्रष्ट प्रवृत्ति हावी भएको दावी। आगामी 10 वर्ष सार्वजनिक विद्यालय रूपान्तरण दशकको रूपमा मनाउने सरकारको तयारी, सबै पक्षको पहलमा सार्वजनिक विद्यालयको रूपान्तरणका लागि सरकारले काम गरिरहेको भनाए। बडैयाताल गाउँपालिकामा सञ्चालित मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमको जिल्ला समन्वय समितिद्वारा अनुगमन, ग्रामीण भेगका अति विपन्न दलित जनजाति लगायत महिलालाई स्वरोजगार बनाउने उद्देश्यले कार्यक्रम सञ्चालन। सिराहाको लाहान नगरपालिकाले बस्ती नजिकै फोहोर फाल्न थालेपछि स्थानीयवासी आन्दोलित, लाहान नगरपालिका 4 कुम्हाल टोल नजिकै फोहोर फाल्दा बस्ती दुर्गन्धित। श्रम ऐन 2074 कार्यान्वयनको माग गर्दै इलामका चिया मजदुर आन्दोलनमा इलाम बजारमा प्रदर्शन। वार्षिक तलब वृद्धि, चाड पर्व खर्च, उपचार खर्च लगायत सेवा सुविधाको माग गर्दै चैत 17 गतेदेखि अनिश्चितकालीन हडताल जारी। मुगुको सोरु गाउँपालिका 7 शिवगाउँमा प्रसूति गृह सञ्चालनमा मुगुको 36 लाख रुपियाँको अनुदान सहयोग तथा कर्णाली गरिबी न्यूनीकरण कार्यक्रमको प्राविधिक सहयोगमा सुत्केरी भवन निर्माण। 600 को प्रसूति गृह सञ्चालनमा आएपछि सदरमुकाम गमगढी जानुपर्ने बाध्यता हट्यो। प्रसूति गृहबाट सोरु गाउँपालिकाका आधा दर्जन बढी गाउँपालिका लाभान्वित। सिन्धुलीको पौवागढी र गोर्खाली सेनाले कवाज र परेड खेल्न निर्माण गरेको ऐतिहासिक टुणी खेल संरक्षणको अभावमा ओझेलमा। सवारी चलाउने चालकहरूको पहिचानका लागि सहज होस् भनेर गोर्खा डिपार्टमेन्ट स्टोर इटहरीद्वारा चालकहरूलाई पोसाक वितरण। सिराहाका होटलहरूमा खाद्य स्वच्छता सम्बन्धी स्तरीयकरण तथा लोगो वितरण, होटलको स्तर अनुसार श्रेणी सहितको स्टिकर वितरण गरियो। अहमदिया सङ्घ नेपालद्वारा 12 हावाहुरी पीडित परिवारलाई राहत वितरण। फेटा गाउँपालिका 1, 3 र 6 वडाका प्रभावित 555 परिवारलाई लत्ता कपडा वितरण। सुनसरीको झुम्कामा आयोजित कार्यक्रममा सहभागीद्वारा विद्यालय तहदेखि नै यौन शिक्षा दिनुपर्ने धारणा व्यक्त, यौन शिक्षालाई पारिवारिक तथा सामाजिक रूपमा छलफलको विषय बनाउनु पर्नेमा जोड। उत्तर कोरिया नेता किम जोङ उन, रुसी समकक्षी भ्लादिमिर पुटिनसँगको भेटवार्ताका लागि मस्को प्रस्थान, नेता किम निजी रेल मार्फत रुस भ्रमणमा। श्रीलङ्कामा श्रृङ्खलाबद्ध बम विस्फोट गराउने 8 जना आतंककारीको तस्विर सार्वजनिक, आक्रमणको जिम्मेवारी लिएको आतंकवादी संगठन इस्लामिक स्टेट आइएसले 8 लडाकुको तस्विर सार्वजनिक गर्यो। इरानको संसदद्वारा अमेरिकी सेनालाई आतंकवादीको सूचीमा राख्ने विधेयक पारित, अमेरिका र इरान बीच लामो समयदेखि आणविक कार्यक्रमलाई लिएर विवाद कायम। साउथहम्प्टनका सेन लेङले प्रिमियर लिग फुटबलको इतिहासमा सबैभन्दा छिटो गोल गर्ने कीर्तिमान बनाए। मङ्गलबार बेलुका वाटफोर्ड विरुद्ध भएको खेलमा 7.69 सेकेन्डमा गोल गरे। पौडी प्रतियोगितामा गौरीका सिंहले 200 मिटर व्यक्तिगत मिडलेमा नयाँ राष्ट्रिय कीर्तिमान सहित 16 पदक जिते। 8 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेटमा एपिएफ च्याम्पियन, फाइनल खेलमा प्रदेश नम्बर 1 87 रनले हराउँदै एपिएफ च्याम्पियन बन्यो। 8 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष भलिबलमा पुलिसको 16 पदक जित्न सफल। 9 संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा हुने, प्रतियोगिता 2077 फागुन 20-27 गर्न प्रस्ताव। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।